Chief Town Planner, Mr. Gary Chopel, and he is also heading the project. र उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईलाई फर्स्ट म सोध्न चाहन्छु कि we saw that this gazebo has been retained, which shows that you are trying to keep intact the legacy and the heritage. Right. Good afternoon, and welcome to the Swarna Jayanti Maitreya Manjari. So यो जुन चाहिँ तपाईँ हामी बसिरहेको एरिया छ यो चाहिँ पहिलादेखि हामीले यसलाई रिज रोड व्हाइट हल भनेर चिनिन्थ्यौँ। अब चाहिँ 50 इयर्समा चाहिँ यसको एउटा नयाँ आइडेन्टिटी टु टेक द स्टेट फरवर्ड, यु नो, टु सो द स्टेट, टु सो द वर्ल्ड द्याट हाम्रो स्टेट चाहिँ हाम्रो हेरिटेज र हाम्रो धरोहरलाई कति इम्पोर्टेन्स राखेर यहाँदेखि अगाडि चाहिँ हामीले कसरी प्रोग्रेसिभ गर्ने है। सो यहाँ आउँदाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने देयर आर मेनी कम्पोनेन्ट्स टु दिस। सो यु आर एट द अराइभल एरिया अफ द मोन्युमेन्ट। अनि यहाँबाट चाहिँ हामीले के थियो भने चाहिँ हाम्रो साइटमा यो 109 इयर्सको एउटा हेरिटेज गजेबो यहाँनिर बसिरहेको थियो। अनि त्यो गजेबो चाहिँ तपाईँले पहिला हेर्नुभयो खेर्दाखेरि चाहिँ there was a lot of tree, shrub and everything overgrown. अनि यसलाई चाहिँ हामीले चाहिँ अनअर्थ गर्दाखेरि चाहिँ यो एउटा राम्रो मोन्युमेन्ट हामीले सेभ गर्ने भयो। अनि गभर्मेन्टको डाइरेक्सन थियो कि जति सक्दो हेरिटेज एन्ड अल दिज भ्याल्युज विच हेभ सेन्टिमेन्टल एट्याचमेन्ट टु पिपल यसलाई चाहिँ राम्रो गर्ने भनेर र हाम्रो टिमले यसलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ यसलाई हामीले पुरा रेस्टोर गरेको छ। यो यसमा चाहिँ पुरा पानीले हिर्काएर यसको काठहरू पनि पुरा वेट रड भइसकेको थियो, त्यसलाई पनि हामीले सिधा गरेर ठाउँमा ग्रेनाइट लगाएर यसलाई अपग्रेड गरेका छौँ। अनि यसलाई हामीले एन्ट्रीमा राखेको सो द्याट दुईवटा गेट छ, एन्ट्री एन्ड एक्जिट। त्यहाँबाट तपाईँ भित्र बस्नुभयो भने चाहिँ यु क्यान पज, यहाँ एकछिन पज गरेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अक्रस द मोन्युमेन्ट माउन्टेन चाहिँ एकदम राम्रो देख्छ है। अनि वेन यु आर ओभर हियर हाम्रो इन्टेन्सन चाहिँ के थियो भने नट टु बिल्ड ओभर द रोड सो द्याट भिजुअली यु आर स्टिल कनेक्टेड टु कञ्चनजङ्घा है। अनि यहाँबाट हेर्नुभयो भने हाम्रो कञ्चनजङ्घाको ठिक्कै अगाडिपट्टि चाहिँ देयर आर दिज 5 रूफ पिक्स है। यसलाई चाहिँ इन्सपिरेसन ड्रन फ्रम द 5 पिक्स अफ कञ्चनजङ्घा and also to commemorate the 5 decades culminating into 50 years है। र तपाईँ यहाँ आउनुभयो भने चाहिँ यसलाई चाहिँ हामीले उत्सव प्लाजा भन्दैछौँ। यो चाहिँ अलमोस्ट 18,000 स्क्वायर फिटमा वी क्यान होल्ड अबाउट 2,000 पिपलको एउटा कङ्ग्रिगेसन और एनी काइन्ड अफ इभेन्ट। र द आइडिया अफ द गभर्मेन्ट इज कि बादमा एमजी मार्गलाई चाहिँ डिकन्जेस्ट गरेर चाहिँ जति तपाईँको कल्चरल र अरू सोसल फेस्टिभल्स र प्रोग्राम्सहरू हुनेछौँ यहाँ छ। र यसको चाहिँ ठिक्कै अक्रसमा हेर्नुभयो भने दुईवटा कार्डिनल डिरेक्सनमा चाहिँ अन द राइट साइड and on the left side there are 2 very important monuments है। यहाँ हेर्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो मोन्युमेन्ट हो which is inspired from the tales of Panchatantra है। र जटाका टेल्स चाहिँ बुद्धको जुन चाहिँ थियो they talk about moral values र Panchatantra talks about again moral values। So Panchatantra चाहिँ when we did a research from the 5 tantras the middle tantra talks about mitra labh, the benefit of having friends। र जस्तो भारत सरकारलाई सिक्किम जस्तो एउटा शान्ति मिल्ने है एउटा एकदम प्रोग्रेसिभ सानो मित्र र हामी सिक्किमलाई चाहिँ भारत जस्तो एउटा ठुलो बलियो र एउटा माया गर्ने मित्र भएकोले चाहिँ हाम्रो बोर्डर स्टेट हेर्नुहोस् त कति पिसफुल छ हामी। र इन्सर्जेन्सी वी हेभ नो इन्टरनल कन्फ्लिक्ट्स और एनी प्रब्लम द्याट्स इज वाइ द स्टेट इज प्रोग्रेसिङ। र हामीले चाहिँ के कन्सेप्ट ल्यायो भने चाहिँ सरकारको त्यहाँ चाहिँ सरकारले भन्यो कि यो मोन्युमेन्ट एकदम बिफिटिङ हुने रहेछौँ किनभने दिस मोन्युमेन्ट टक्स अबाउट मित्र लाभ फ्रम द पञ्चतन्त्र, इन्सपायर्ड फ्रम पञ्चतन्त्र है। र इभन इन द बुद्धको टेल्स चाहिँ अब हामीले अलिकति कल्चरली पनि हेऱ्यो भने चाहिँ बुद्धको टेल्समा जटका भन्छ। जटकामा चाहिँ बुद्धको कथामा चाहिँ यो 4टा जुन चाहिँ साथीहरू थियो उनीहरू चाहिँ मिलेर बस्यो भने चाहिँ द 4 हार्मोनियस फ्रेन्ड्स मिलेर बस्यो भने चाहिँ बेनिफिट इज देयर है। देयर इज अ लट अफ लाभ, देयर इज अ लट अफ थिङ्स टु गेन। एन्ड अहिले हाम्रो सोसल कन्टेक्समा हेऱ्यो भने चाहिँ हामी सबैजना मिलेर नै प्रोग्रेस गरेको देखिन्छौँ। र दिस मोन्युमेन्ट इज द मोन्युमेन्ट अफ द गोल्डन जुबली। इट इज अ 26 फिट मोन्युमेन्ट मेड इन कपर। अनि यो मुनिपट्टिको जुन चाहिँ बेस छ दिस अबाउट 4.5 फिट। यसभित्र चाहिँ एकदम प्रेसियस धातुहरू, प्रेसियस भनेकोले चाहिँ पैसाले प्रेसियस होइन तर इन टर्म्स अफ त्यहाँनिर चाहिँ ब्लेस्ड अब्जेक्ट्सहरू हालेर चाहिँ यसलाई चाहिँ ताकि सबैले यसको फाइदा पाओस्, सबैले यसको बेनिफिट पाओस्, मेरिट पाओस् भनेर। अल्सो नानीहरू धेरै यहाँ आउँदो रहेछ क्या। अन्त अस्ति एउटा नानीले आएर चाहिँ वाट इज दिस एलिफेन्ट भनेर भन्दै थियो र त्यो एउटा इच्छुकता एउटा क्युरियोसिटी पनि जगाउनु लागि सो द्याट हाम्रो यङ्गर जेनेरेसन दे आर in touch with values from the Panchatantra and the Jataka that you see over here है। हात्ती, बाँदर, खरायो र चरा है। यसलाई चाहिँ थेम्पा पिन्से भन्छ है। अन्त यसको चाहिँ खास कथा एउटा के रहेछ भने चाहिँ हामीले पत्ता गर्दाखेरि चाहिँ यो इभेन्ट चाहिँ बनारसमा भएको रहेछ पहिला है। बनारसमा हुँदाखेरि चाहिँ किङ धर्मदेवको टाइममा चाहिँ उहाँलाई एकदम घमण्ड थिएछ क्या मेरो टाइममा यति फलिफाप भनेर। र उसको मन्त्रीहरूलाई चाहिँ लाग्दो रहेछ होइन हाम्रो एडमिनिस्ट्रेसनले गर्दाखेरि फलिफाप, राजालाई उसको राजले गर्दा गर्व उसलाई उसको। अन्त त्यहाँ एउटा योगीले भनेछ तपाईँहरूले गर्दा होइन
यस्तो छ कि जङ्गलमा यत्रो पशु प्राणीहरू मिलेर बसेको छ र अनि त्यसमा चाहिँ यो एउटा घटना भइरहेको छ जसमा चाहिँ हात्ती बाँदर खरायो र चरा मिलेर चाहिँ फल खाँदैछ उनीहरूको ऊर्जाले गर्दाखेरि उनीहरूको डिभाइनिटीले गर्दाखेरि चाहिँ तपाईँको राम राज्य भएको हो भनेर भन्दाखेरि चाहिँ उनीहरू जाँदाखेरि यस्तै भइरहेको थिएछ है र यसमा चाहिँ बुद्धले चाहिँ के भन्दो रहेछ भने चाहिँ यसमा चाहिँ एउटा चाहिँ सिनियरिटी है एउटा हामीले जस्तो घरमा पनि केही चिज छ भने पहिला हामीले बुढो पाखालाई पहिला चराउने चलन गर्छ त्यो चाहिँ एउटा चाहिँ मोरल लेसन जस्तो हामीलाई कसरी दिएको रहेछ भने चाहिँ यो हात्तीले भनेछ कि यो चारजनामा पनि कसरी यसरी बस्यो है यो हात्तीले भनेछ पहिला म यो पछाडिको रुख छ म त्यत्रो हुँदाखेरि थियो भनेछ 5 फिट जस्तो थियो भनेछ बाँदरले म त झन्डैले 2 फिट हुँदाखेरि रुख देखेको है भनेपछि रुख सानो भयो सो बाँदर झन् ठुलो भयो र खरायोले भनेछ यसको पत्ता त मैले पनि खाएको थिएँ भनेछ झन्डै 1 फिटमा आयो र चराले भनेछ कि यसको जुन चाहिँ त्यो सिड थियो त्यो त मैले नै झारेको थिएँ भन्दाखेरि चाहिँ चरा चाहिँ सबसे ठुलो भएछ उमेरमा र त्यसले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ हामीले चाहिँ सिनियरिटी है एल्डर विजडमलाई चाहिँ भ्याल्यु दिनुपर्छ भन्दाखेरि चाहिँ चरा चाहिँ सबसे टुप्पामा बस्यो खरायो बाँदर र हात्ती पारले बस्दाखेरि चाहिँ हामीले चाहिँ के बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ अहिलेको सोसाइटीमा चाहिँ बुढो विजडम है सिनियरिटी हामीले बुढो पाखा भन्ने जुन चाहिँ वर्ड युजहरू गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले किन बेसी भ्याल्यु दिएको हुन्छ बिकज अफ भ्याल्युज फ्रम द पञ्चतन्त्र एन्ड द जाटका सो तपाईँले देखिरहनु भएको छ यहाँनिर है जुन नेसनल एम्ब्लेम छ यो पनि यहाँनिर खडा गरिएको छ मिस्टर ग्यारी व्हाट इज द हाइट अफ दिस एम्ब्लेम तपाईँ अहिले चाहिँ अशोक द्वारमा बस्नु भएको छ है अनि यो हाइट चाहिँ तपाईँको 14 फिट छ फ्रम द बेस टु द क्राउन अनि यो चाहिँ किन यहाँ बनाएको भने चाहिँ दिस इज द इस्ट एन्ट्री सो परबाट तपाईँले हेर्नु भने एउटा ड्रप अफ हुन्छ त्यहाँबाट चाहिँ क्याटलिङबाट ब्रिजबाट आएर तपाईँ यहाँ आउन सक्नुहुन्छ अनि यहाँ कम्प्लेक्स पस्नुको लागि चाहिँ तपाईँको 3टा द्वार हुन्छ एउटा चाहिँ हाम्रो यो अशोक द्वारबाट इस्टबाट भयो अन्त अर्को चाहिँ यो साउथ इस्टबाट चाहिँ 2टा पब्लिक एन्ट्री हुन्छ फ्रम द गजिबो साइड र यो अशोक स्तम्भको आइडिया चाहिँ सेम सबले दिनुभएको थियो कि यसमा एउटा अशोक स्तम्भ लगायो भने किन अशोक स्तम्भ बेसिकली रिप्रेजेन्ट्स धर्म है धर्म डजन्ट रियली ओन्ली मिन बुद्धिस्ट धर्म अर हिन्दू धर्म इट बेसिकली मिन्स ड्युटी यहाँ आएर चाहिँ यसो मान्छेले हेर्दाखेरि आफ्नो ड्युटी पनि बुझोस् है र यसमा चाहिँ एउटा ट्रेडिसनल गेट लगाउने अन्त अशोक द्वारलाई चाहिँ वान अफ द बेस्ट एन्ड मोस्ट ब्युटिफुल इन इन्डिया सायद मलाई लाग्छ इन्डियामा यस्तो ब्युटिफाई गरेर चाहिँ कभर गरेको कहीँ पनि यस्तो अशोक द्वार र अशोक स्तम्भ चाहिँ छैन होला अहिले चाहिँ यहाँनिर अर्किडियममा छु अनि तपाईँलाई जानकारी गराउँ कि त्यही जग्गा हो जहाँ फ्लावर एक्जिबिसन हुने गर्दथ्यो र यसलाई अहिले ब्युटिफुल्ली डेभलप गरेको छ इन अर्किडियम राइट एन्ड वी स्टार्ट विथ द टिकट काउन्टर राइट सो वेलकम निर्मल आई होप यु हेभ पर्चेस योर टिकट है बिकज आफ्टर यु डु तपाईँले प्याकेज ड्रप गर्नु पर्यो र यु विल कम थ्रु दिस एक्सेस कन्ट्रोल ओके एन्ड वी विल गो टु द अर्किड एक्सपिरियन्स सेन्टर ओके अब यो 2 पार्टमा हुन्छ पहिला चाहिँ तपाईँलाई अर्किड एक्सपिरियन्स गराउने के हो अर्किड के हुन्छ अर्किड बुझाउने देन वी विल टेक यु टु द लाइभ एरिया विच इज द कुल हाउस एज वी कल इट ओके र तपाईँ टिकट लिएर यहाँबाट भित्र आउनुभयो भने यहाँ आउनु हुँदाखेरि यु विल बी कमिङ इन्टु द इन्ट्रोडक्सन ग्यालरी है ओके यो ग्यालरीमा चाहिँ यो डल्लै प्रोजेक्ट के हो स्वर्ण जयन्ती मैत्री मञ्जरी गभर्मेन्टको कन्सेप्टमा के हो यहाँ आउनु भएपछि तपाईँले एउटा इन्ट्रोडक्सरी भिडियो देख्नुहुन्छ एन्ड आई एम हियर विथ माई एसिस्टेन्ट इन्जिनियर एन्ड माई डिभिजनल इन्जिनियर टुरिज्ममा कति के रोड म्याप छ कति फुट म्याप छ त्यसलाई दर्शाउँछ किनभने जो पनि हाम्रो यहाँ टुरिस्टहरू भिजिटरहरू आउनुहुन्छ यो खालको एक्सपिरियन्स चाहिँ हाम्रो मिसिङ थियो नेचरसँग हाम्रो चाहिँ पनि छ आइसोलेटेड प्लेसमा सबै छ तर एउटा रुमभित्र एउटा कुनै प्लेटफर्मभित्र चाहिँ यो सबै भएको जग्गा थिएन अन्त सिन्स यो प्रोजेक्ट चाहिँ गोल्डन जुब्लीको एउटा युनिटी हार्मोनीको कन्सेप्टमा बनाइएको र हामीले 1975मा हामी कुन फेजमा थियौँ र अहिलेसम्म 50 सालमा हामीले कति प्रोग्रेस हामीले गर्यो त्यो सबै यहाँनिर दर्शाइएको छ जस्तै लिटरेसी रेटहरूदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर सबै कुराहरू यहाँनिर दर्शाइएको छ र सिक्किमको अब हाम्रो हेल्थ सेक्टरमा कस्तो छ वेलनेसपट्टि कस्तो छ सिक्किममा नेचरल वन्डर्सहरू कस्तो छ र यहाँ तपाईँ यतापट्टि आएपछि चाहिँ एउटा भिडियो यहाँनिर इन्ट्रोडक्टरी भिडियो प्ले हुन्छ जो चाहिँ 6 मिनटको छ जसले चाहिँ सिक्किम एज अ होल अन्त हाम्रो यो मैत्रीय मञ्जरीमा कस्तो प्रकारले हाम्रो यो बनिएको छ के थिममा छ त्यो सबै यहाँनिर आउने भिजिटर्सलाई एक्सप्लेन गर्छ त्यसको बादमा चाहिँ हामी फेरि अगाडि जान्छौँ तपाईँको यो भिडियोमा सबै एक्सप्लेन हुँदै हामी अगाडि जान्छौँ अगाडि जाँदाखेरि सिक्किमको फेस्टिभल कस्तो खालको छ
सिक्किममा के अपर्च्युनिटीहरू एक्सप्लोर गर्नु मिल्छ त्यो सबै पनि यहाँनिर दर्शाइएको छ र मित्र लाभाको स्ट्याच्यु जुन हाम्रो प्लाजा पोइन्टमा छ त्यसको अलिकति डिटेल्समा पनि यहाँनिर सिम्बोलाइज एक्सप्लेनेसन गरिएको छौँ। अन्त यो अगाडिपट्टि हाम्रो सिक्किमको जुन बुद्धिज्म कल्चर छ त्यसको बारेमा पनि हामीले यहाँनिर दर्शाएको छौँ यो इन्ट्रोडक्टरी ग्यालेरीमा। अन्त यो स्वर्ण जयन्तीको हाम्रो मोनुमेन्टल लोगोहरू र हाम्रो यो सिक्किम स्टेटले पाएको एवार्डहरू पनि यहाँनिर राखिएको छ। Wow, this looks beautiful. Can you explain this? Yeah, absolutely. I can see तपाईं त एकदम केटाकेटी जस्तो हुनुभयो है त्यही हो इन्टेन्सन। Yes. So this is called the Fordians case है। यो चाहिँ पहिला के गर्थ्यो भने ब्रिटिश एम्पायर दे रुल अल ओभर द वर्ल्ड हैन र उनीहरू जहाँ जान्थ्यो बायोडाइभर्सिटी वाज लाइक अ बिग थिङ फर देम है र ब्रिटिसहरू चाहिँ फर्केर जाँदाखेरि चाहिँ अर्किड जस्तो स्याम्पल पायो यो चाहिँ यिनीहरूले यस्तो एउटा ग्लास बक्स बनाउँदो रहेछ फोर्डियन्स केस भनेर र यसमा चाहिँ यिनीहरूले सिप गर्ने र या ल्यान्डबाट लाने है र यसको चाहिँ इन्ट्रेस्टिङ के छ भने तपाईँले यहाँ मुनि हेर्नुभयो भने यो ठाउँबाट उनीहरूले मोइस्ट बनाउनु चिसो एरिया छ भने गर्मी दिएर चाहिँ यो प्लान्टलाई जगाउनु गरम छ भने चाहिँ उयो टुप्पाबाट चाहिँ भेन्टिलेसन जस्तो खोलेर हटाएर जानु र यो चाहिँ हजार किलोमिटर चाहिँ ब्रिटिश गभर्मेन्टले चाहिँ कहाँबाट चाहिँ माथि लाँदो रहेछ। सो यो पनि हामीले नानीहरूलाई देखाएको एज टु हाउ द अर्किड्स रिच द ब्रिटिश एम्पायर। सो इफ यु सी है यो चाहिँ स्कटल्यान्डतिर गयो भने तपाईँले स्कच टेस्टिङ जस्तो पाइनु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अर्किडको फ्रेग्रेन्स है अर्किडको फ्रेग्रेन्स र अरोमा लिनु लागि यो सक्नुहुन्छ। सो यहाँनिर चाहिँ देल बी अ स्मल इन्जेक्ट अफ एन केमिकल अर्किडको अन्त यसो गरेपछि चाहिँ यहाँ एउटा फ्रेग्रेन्स हामीले सुन्नु सक्छ यसरी। यो चाहिँ नानीहरूको लागि हो एट द लेभल अफ द किड्स सो द्याट इट द एक्साइटमेन्ट इज स्टिल बिल्ड। र तपाईँले योपट्टि हेर्नुभयो भने दिज आर अल भेरी भेरी इन्टरेक्टिभ डिजिटल बोर्ड्स। यहाँ हेर्नुभयो भने वी क्यान सी लाइक दिस अर्किड प्लान्ट जुम इन्टु इट टर्न इट अराउन्ड। आजकल इट्स अल डिजिटल इन एआई सो द यङ्गर जेनेरेसन उनीहरूको लागि यस्तो सबै सेटअप छ यहाँ। So this looks really beautiful र तपाईँले देख्न सक्नुहुनेछ अति नै ब्युटिफुल छ अनि आई थिङ्क वी आर इन अर्किड वन्डरल्यान्ड। यस वेलकम टु अर्किड वन्डरल्यान्ड है जस्तो एलिस इन वन्डरल्यान्ड थियो दिस इज निर्मल इन वन्डरल्यान्ड। सो अर्किड वन्डरल्यान्डमा चाहिँ के छ भने चाहिँ यसको चाहिँ एभ्री अर्किड इज डिस्प्लेड फ्रम अप है एन्ड द लाइटिङ इज डन फ्रम डाउन। And I would just like to ask Amit ji, one of our project consultants, to explain about the Orchid Wonderland. As you said, wow, when you enter the place, that's why it's called Wonderland. The whole impact of the whole effect should be wow. And the whole idea of having 360-degree glass like a Sheesh Mahal and the orchids hanging from top, we got around 35 to 40 species of orchids hanging from top and being lit from below, gives a different experience looking at orchids and plants. Gary, यो एरिया चाहिँ Yeah, welcome to the cool house है। So Orchidium को तपाईँले अघि हेर्नुभयो that is the experience center. So basically we showed you and walked you through the wonderland, through what orchids को features are कस्तो हुन्छ। यहाँ आउनुभयो भने चाहिँ natural orchid. So all the orchids that you see over here are all natural, 100% natural, and we have 100 different varieties of the orchid. अन्त यहाँनिर चाहिँ तपाईँको अर्किड किन कुल हाउस भनेको भने चाहिँ बेसिकली इट्स अ ग्लास हाउस है बट एभ्रिथिङ इज टेम्परेचर कन्ट्रोल। द आइडिया इज पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ हाम्रो नेचुरली कुल भएकोले चाहिँ you can hold the orchid festival or whatever only during the season. यसमा चाहिँ because you can control the temperature, you can do it 12 months of the year. हैन यसमा ह्युमिडिटी अहिले तपाईँलाई म देखाउने छु मिस्टहरू सबै गरेर ह्युमिडिटी कार्बन डाइअक्साइड कन्टेन्ट एभ्रिथिङ विल बी कन्ट्रोल्ड हियर एन्ड ब्याचेस अफ 25 to 30 people will be coming every half an hour है because you cannot crowd this space हैन र उनीहरू आएर चाहिँ एभ्री 25 को ब्याचमा आएर चाहिँ एउटा हाम्रो यहाँ इन्टरप्रेटर गाइड वरेभर हुन्छ र तपाईँ यहाँ हिँड्नु हुँदाखेरि चाहिँ वाट इज द स्पेसालिटी र कर्नरमा तपाईँले साइनेजेस देख्नुहुन्छ साइनेजेसमा देयर आर अर्किड अफ डिफ्रेन्ट भेराइटिज र यो क्याटलिङ विल टेक यु थ्रु एन एलिभेटेड एक्सपिरियन्स डाउन टु अ लोवर एक्सपिरियन्स वेयर यु बी ग्रिटेड टु मेनी फोटो पोइन्ट्स एन्ड द आइडिया इज आजकल अब तपाईँ टुरिज्म हेर्नुभयो भने बाली जानुभयो भने ब्याङ्कक जानुभयो भने फोटो इज द मेमोरी है। सो हामीले जति सक्दो फोटो मेमोरी सिक्किमको नेचुरल अर्किड्स देखाउने र यसमा चाहिँ तपाईँले 100% अर्किड भेराइटी पाउनुहुन्छ along with ferns and other species. The entire glass house is automated. We have a system by which detects the CO2 level, the moisture content in the air, and the ventilators open and shut accordingly. We have an air conditioning system to maintain the temperature. We also have a fogging misting system and a rainfall system to maintain the humidity that's required. And apart from that, we have a drip irrigation system also. Yeah.